चटरपट भन्नुला झटपट अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार निम्बु र प्याज 12 को मसाला हाम्रो सिमराको स्वाद मोहब्बतको रस प्यारको बुखार दिलको अचार हावर यु गाईको घिउ साइकलको ट्यु आई लभ यु लेट हुन्छ भेट हुँदैन हलाएर डोलाएर सम्झाएर बुझाएर नमानेपछि करुवा तेल लाएर आइस माइस खाइस 13 दुना 22 लङसिङ पोङ पोङ सुमनी लुवाङ चटपटे ओए आई लभ यू करवाली बेइज्जती अबे 4 बार हाँ बोली मलाई मन पर्ने गुरुजी साहा ठकुरी झलक सबै भिडियोमा भाइरल हुनु मन छैन मलाई कुनैमा फलोअप म भाइरल भएको देखेर मेरो एक्सट्री पनि गरिन्छ फेसबुकमा मलाई बलक बाउ त सिरियस भएर हस्पिटल लगे यसै पर्खिन एक गेम खेलिहाल्छु ए सिरियस छ बाउ ल पर्खिनु हेत्तर पर्खिन एकछिन एक गेम खेल ए बाउ खसेछ ए हो र हाँ बाउ खस्यो ए छोड्दैन यही बाटो त ल्याउँछ होला नि नो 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 अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ कि मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनुपर्छ नि बाबा चिया मागेको यार काठमाडौँबाट ल्याउन लाग्यो यो भैयाले काठमाडौँबाट चाहिँ होइन कि हाम्रो भैँसीको थुनबाट लिएर आएछु लु अरे यो चिया हो कि पानी हो यार तले यार उता बोल्दै ताम्रो पत्र करे मैले खेतमा भोके झारमे ओहो देउरा नि जेठो नि के छ बसेको अनि खै त यसले आज बाउको पोइन्ट लाएर आएछ क्या हो नआप्न मुला कसले बाउको लाएर हिँड्छ जसले नि हेप्छ यार हजुरबाको ला हो ओहो के हो बोर्ड हान्ने गएको र म हेर केटा अब यस्तो भएर बेरोजगार भएर जहिले पनि गाउँमा बसेर हुँदैन हेर अब बाबाआमाले पनि अलिअलि छोराले कमाएर दिन्छ भन्ने आश गरेको हुन्छ त्यो जहिले पनि झुन्डिने होइन यस्तो घामले कालो पनि बनाउँछ मान्छेलाई बोर्ड खेल्ने यताउता यो भङ्गा भङ्गा इधर उधर नै कसरी खेल्ने भाइ पैसा किन घमण्ड देखाएको हामी घमण्डी ब्रो हामी घमण्डी हो हामी घमण्डी ब्रो तिम्रो फिगर हो कि रूपको घमण्डी हो हामी घमण्डी हो चोली राम्रो ढाकाको साडी मलमलको ए साडी मलमलको आजकल किन आइरहन्छ तिम्रै झझलको ए आजकल किन आइरहन्छ बहनों मुझको वोट दो मैं आपके लिए नए रोड बनाऊंगा नए पुल बनाऊंगा पुल के लिए नदी कहाँ से लाएगा अरे नदी वाला पुल नहीं फ्लाईओवर जिसमें ऊपर से गाड़ियाँ जाती है तो फिर नीचे से कौन जाता है अबे नीचे से भी गाड़ियाँ जाती है तो इंसान कहाँ से जाएंगे अबे ओ फुर्सती शैतान मैं इलेक्शन जीत के मंत्री बनना चाहता हूँ ताकि मैं लोगों के लिए सड़क बना सकूँ गली वाली सड़क या हाईवे वाली सड़क हर तरह की सड़क बनाऊंगा जिसमें गड्ढे नहीं होंगे तो फिर गड्ढे कहाँ होंगे मुझे क्या मालूम यार बस इतना पता है अगर मैं मंत्री बना तो लोग ट्रैफिक में नहीं फंसेंगे रोड मक्खन के जैसे चिकनी होगी फिर तो लोग फिसल फिसल के गिरेंगे अरे मक्खन मैंने मुहावरे के लिए बोला था भाई पर मक्खन मुहावरे के लिए नहीं ब्रेड के लिए होता है अबे रास्ते से नाश्ते पे आ गया क्या बात को समझ मैं चुनाव में खड़ा हो रहा हूँ पर तू तो सड़क पे खड़ा है अरे यहाँ तो मैं वोट मांगने आया हूँ भाई मांगना अच्छी बात नहीं इंसान को अपनी मेहनत पे भरोसा होना चाहिए मेरे भाई मैं मेहनत मजदूरी कर लूंगा तू जा यहाँ से मजदूरी में क्या करेगा पत्थर उठाएगा या पत्थर तोड़ेगा मैं तेरा सर तो हेलो साथी कहाँ छस् त पृथ्वीमा छु अबे त्यो त मलाई पनि थाहा छ नि कहाँ बसिरहेछस् त भनेको के जमिनमा बसिरहेको छु या मजाक नगर्न अरु भन अरु अबे तेरो टाउको अरु भन भनेको होइन के हाल खबर के छ भन भनेको हाल खबर के छ या मेरो दिमाग नचटाइ तैले तेरो दिमाग के आइसक्रिम हो ह तेरो दिमाग के कुल्फी हो तेरो दिमाग के लालीपाप हो जो हामी चार्छु बुर्बाक साला को भाको ब्रोन्ज प्यान्ट मेरो आई लेदरको ज्याकेट बोकेर हिँड्छु गोजीमा जहिले गाँजाको प्याकेट हिँडेको छु म त सधैँ आफ्नै मुडमा तोप खाएपछि हुन्छु सधैँ म त गुडमा झ्यापुँदै हिँड्न मन छ मलाई ए आज राति रमाइलो हुन्छ साथमा लिएर आइज केटी साथी बोकेर जान मन छ तिमीलाई डाँडा माथि किसान मन छ मलाई तिम्रो त्यो छाती माथि घरबाट निस्केपछि स्वाइग मेरो पारा डेटिङ जाने बेला हेड स्वाइग मेरो पारा क्लब छिर्ने बेला सधैँ स्वाइग हिँड्दै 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 थिएँ बस पार्कको अगाडि सबै गाडी मसित बोल्दै आइरहेछन् सुरुमा ट्र्याक्टर आइरहेछ ट्र्याक्टरले भन्दैछ छड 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 छड
मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 टाढा। त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउ दिउ दिउ। ये बताओ तुम पागल कैसे हुए? डॉक्टर साहब क्या बताऊं, मैंने एक विधवा से शादी की। उसके जवान बेटी से मेरे बाप ने शादी कर ली। इस तरह मेरा बाप मेरा दामाद बन गया और मेरी बेटी मेरी माँ बन गई। उनके घर बेटी हुई तो वो मेरी बहन हुई, पर मैं उनकी नानी का शोहर था, इसलिए वो मेरी नवासी भी हुई। इस तरह मेरा बेटा अपनी दादी का भाई बन गया और मैं अपने बेटे का भांजा, और मेरा बेटा अपने दादा का साला बन गया। और डॉक्टर जानवर की औलाद साले मुझे पागल करेगा। ले जा रहे भाई यो दूध खा त मिठो छ। अनि यो टोमीले किन खाएन क्या? त्यसको नि नखरा धेरै भएको छ क्या, त्यसलाई पिट्नुपर्छ हामी दुईजना मिलेर। टमी भन्दा पहिला त जिन साइडमा। अरूको मुटुले माया गर्छ रे, मेरो मुटुले त खाली ढुकढुक ढुकढुक मात्र गर्छ। नकली परो है क्या हो? Excuse me, will you be my Valentine? म एकचोटि फेरि गरेर आउँछु, फेरि रिपिट गर ल। Okay. डॉक्टर साहब मेरा लड़का बाइक से गिर गया। डॉक्टर साहब जल्दी चलिए डॉक्टर साहब। आई डोंट अंडरस्टैंड, प्लीज टॉक मी इंग्लिश। माई लोंडा गिरोंडा फ्रॉम हीरो होंडा, टूटिंग हड्डी कर दो पटी। भाइलाई एक क्वेसन सोध्दछु, ज्यादै पढन्दाज बनिन्छ, तै कतिको दिमाग रहेछ। भाइ तुलाई एक क्वेसन सोधु? सोध्न दादा। एक सुन्दर केटीलाई इंग्लिशमा क्या भन्दा छन्? आई लभ यू। ए साउजी 10 रुपैयाँ जाने लुगा धुने साउनको कति पर्छ? कुन त्यो 10 रुपैयाँ जानी? त्यही 10 रुपैयाँ जाने कति पर्छ भनेको? ए त्यसको त जम्मा 10 रुपैयाँ पर्छ नि। जम्मा 10 रुपैयाँ? ल म लिन आइहालेँ है त। बल्ल बल्ल एउटा चाहिँ पट्याइयो, अब अर्को चाहिँ पछि पट्याउँछु। ब्ल्याङ्केट भन्या के? बहिनी तुखी एक क्वेसन सोधु? सोध्न दादा। 2 - 2 = हाउ मच? थोडा बुझिन तरिकाले भन्न दादा। अरे यसो, तुइसा त 2 रोटा छन्, तुइले 2 बाटी 2मै रोटा खाई, त तुइसित क्या बच्यो? दादा थोडा साग बच्यो। हेर्न त मेरो कलेजको केटी जहिले कल गरेर राख्छ भने एफएममा। उठा न उठा। साच्चै? उठा न। आइ के गर्दैछौ? त्यही न त्यसै दाजुसँग बसेर कुरा गर्ने हो। खै ल्या यता। भाइ के भयो भन् त? के हैन र, यसै मैले फोन गरेर एकछिन बस। भाइ भन्। भेटिस? ठोक्दै थियो कामै ठोक्दै। अनि सुन, त्यसले गाड्नुभन्दा अगाडि राम्रै हातखुट्टा काटेर, औँला पनि काट्दै बाल्यो भएन, काटेर राम्रै गाड्ने। फेरि पहिला जस्तो त्यो खुट्टा बाहिर नछोडिस् नि। त्यो अनि खन्ने सन्ने सामान छ कि न, नत्र आइज मैले भर्खर एउटालाई काटेको यहाँ। ल राम्रै काट, बुझिस्? केही नै एउटासँग कुरा गरिरहेको छु। अब यसको पनि पाला आउँछ जस्तो छ। ल राख। के भन्दै थिइस्? के होइन दाइ, सरी रङ नम्बर। कस्तो लाग्यो? सायद जीवनमा कहिले थप्पड खाएकी थिइन होला। सुना माया, तिमी कहाँ हो? त्यो केटीको हो? उ त मेरो दिदी हो। दिदी रे, अनि उ चाहिँ को हो? उ त बहिनी हो नि। बहिनी रे? बेबी यिनीहरू दुईजना को हो? यिनीहरू दुईजना दिदी बहिनी। अनि सानीमा सन्चै हुनुहुन्छ नि? आज एउटी केटीलाई ढुङ्गामा आई लभ यु लेखेर हानेको है, फिदा भएर ढली।
मेरो मायामा। बर्बादै भयो यार। के भयो? 2 दिनको जिन्दगीमा 7 दिनको याम बितानेर मरेछु यार। थाहा छ माया के हो भन्ने? माया भन्ने केटी। माया भन्ने केटी हो? तिमीले पनि माया गर्छौ क्या? नै। किन? त्यसै माया गर्न हुन्न? धोका दिन्छन्। हँ? छोडेर जान्छन्। म तिम्रो लागि भनेर चुरोट खान सक्दिनँ, ट्याटु पनि हान्न सक्दिनँ, अनि मलाई तिम्रो त्यो मायाको हाई स्ट्यान्डर्ड मिट पनि गर्नु छैन। म जस्तो छु त्यस्तै मन पराउँछौ भने ठिक छ, नत्र नमस्ते।